हेलो नमस्ते हजुरहरुलाई कुक विथ अतिशा च्यानलमा स्वागत छ। आज म हजुरहरुलाई आलु र गोबीको तरकारी बनाएर देखाउने छु जो चाहिँ हामीले रोटीसँग, नानसँग, पुलावसँग, फ्राई राइससँग बनाएर खान सक्छौं। मैले चाहिँ यो मेनली फोकस चाहिँ भेज टिफिनको रूपमा लिएर आएकी छु। इभन हामी पनि कहिलेकाहीँ कलेज जाँदा, टुर जाँदा, अफिस जाँदा फेरि खाजा लिएर जानुपर्ने हुन्छ र हामीले केसँग खानु भनेर कन्फ्युज भइरहेको हुन्छ। कति बाहिरको मात्र जङ्क खानु, कहिलेकाहीँ हेल्दी पनि खान मन लागेको हुन्छ। त्यही भएर चाहिँ मैले सबै कुरालाई फोकस गरेर यो रेसिपी हजुर सामु लिएर आएकी छु। अब हामी स्टेप बाइ स्टेप सुरु गरौँ है त। फर्स्टमा चाहिँ हामीले प्यान बसाल्ने र मैले त्यसमा चाहिँ 3 चम्चा जति खाने तेल राखेकी छु। मैले चाहिँ अलिकति जति मेथी राखेकी छु, अलिकति जीरा र मैले चाहिँ एउटा जति राम्रोसँग पखालेर काटेर प्याज पनि राखेकी छु र यसलाई हामीले एकछिन मजाले चलाउने र मैले चाहिँ 2 चम्चा जति नुन र 1 चम्चा जति बेसारलाई पनि एड गरेकी छु। र मैले 1 चम्चा जति ठुलो चम्चा जति अदुवा र लसुनको पेस्टलाई पनि एड गरेकी छु र 2-3 वटा जति काटेर राखेको टमाटरलाई पनि एड गरिदिने। अब चाहिँ मैले आधा कचौरा जति पानीलाई पनि राखेकी छु र एकछिन हामीले मजाले चलाइसकेपछि काटेर राखेको काउलीलाई पनि एड गरिदिने र सँगसँगै हामीले आलुलाई पनि एड गरिदिने र मैले चाहिँ अलि 1-2 मिनेटको लागि चाहिँ ढाकेर पकाउँछु। हाम्रो टमाटर अलिअलि गल्ने बेला भएपछि हामीले चाहिँ अब हरियो खुर्सानी राख्ने छु। मैले चाहिँ हजुरहरूले रातो खुर्सानी पिसेर राख्न पनि सक्नुहुन्छ र धुलो खुर्सानी पनि एड गर्न सक्नुहुन्छ र मैले चाहिँ अब 3-4 मिनेटको लागि ढाकेर पकाउने छु। हेर्नु त हाम्रो गोबी र आलुको तरकारी कस्तो मजाले सिम्पल, इजी र हेल्दी वेमा रेडी भइसकेको छ। हजुरहरूले पनि यो रेसिपी ट्राई गर्नुहोस्। हस्, थ्यांक यू, बाइ बाइ।